मैं पुदीना देगा ना खाना गिना देगा चिकनी चमेली देगी चिकना कमीना देगा सामने से डरो थाली में कटोरा वेलकम बैक टू माई च्यानल टिच क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। आज यस भिडियोमा यही भिडियो बनाउन सिकाउँछु हजुरलाई स्टेप बाई स्टेप। हजुरले स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुभयो भने हजुरले बुझ्नु हुँदैन। त्यसको लागि चाहिँ यस्तो खालको भिडियो क्रिएट गर्नको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्न होला। क्लिक गरिसकेपछि यहाँ न्यू प्रोजेक्टको अप्सन आउँछ। यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हामीले भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। फर्स्टमा हाम्रो भिडियो क्लिप रहेको छ, त्यसैले भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। भिडियो क्लिप चाहिँ हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु। कृपया यो भिडियो चाहिँ कम्प्लिट हेरेर स्किप नगरिकन हेरेर जानु होला, फेरि हजुरले बुझ्नु हुँदैन। सो फर्स्टमा भिडियो क्लिप एड गर्नेछु। भिडियो क्लिप सिलेक्ट गर्नु होला र एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसको म्युजिक चाहिँ म्युट गरिदिनेछु। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको यस प्रकारको रहेको छ हाम्रो भिडियो क्लिप फर्स्टको। सो गरिसकेपछि यसरी सार्नु होला र एन्डिङलाई चाहिँ हामीले रिमुभ गरिदिनु होला। सिलेक्ट गरेर टेलर अप्सनमा क्लिक गरेर रिमुभ गरिदिनु होला। गरिदिइसकेपछि यहाँ प्लसको आइकन रहेको छ, एड इन्डिङमा चाहिँ क्लिक नगर्नु होला। यहाँ राइट साइडमा रहेको छ बक्स जस्तो यो वाइटको यहाँ प्लस, यसमा क्लिक गर्नु होला र फोटोमा जानु होला र आफ्नो बेस फोटोलाई कुन फाइलमा राख्नुभएको छ हजुर त्यहाँ जानु होला। र मैले डाउनलोड गरेर राखेको छु। सो यहाँ हजुरको राख्नु होला कुन फाइलमा छ। हजुरलाई हामीले टोटल 6 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले टोटल 6 वटा फोटो सिलेक्ट गर्नेछु। सो टोटल 6 वटा फोटो सिलेक्ट गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले फर्स्टमा हामीले यसरी स्क्रोल गर्नु होला, फर्मेट दिनुपर्ने हुन्छ। सो फर्मेटमै क्लिक गर्नु होला। यहाँ फिटमा रहेको छ अब 9:60 दिनु होला, राख्नु होला। सो गरिसकेपछि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब हामीले फोटो यहाँ देख्न सक्नुहुन्छ। फोटो यस प्रकारको रहेको छ। हामीले टोटल 6 वटा फोटो लियौँ। अब हामीले यसमा ड्युरेसन दिनुपर्ने हुन्छ फोटोहरूलाई। फर्स्ट फोटोलाई हामीले ड्युरेसन 0.5 सेकेन्ड दिनेछौँ। हेर्नु होला ध्यान दिएर। र सेकेन्ड फोटोलाई चाहिँ हामीले 0.6 सेकेन्ड दिनेछौँ। भएन भने हजुर यसरी जुम गर्नु होला 2 फिङ्गरको मद्दतले। र थर्ड फोटोलाई पनि 0.6 सेकेन्ड रहेको हुन्छ। यसमा फोर्थ नम्बर फोटोलाई चाहिँ हामीले 0.6 नै दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। फिफ्थ नम्बर फोटोलाई पनि हामीले 0.6 नै दिनुपर्ने हुन्छ। र लास्ट फोटोलाई चाहिँ हामीले 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ। सो गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ। अब यस्तो खालको प्ले गरेर देखाउने छ। हामीले म्युजिक पनि एड गर्नुपर्ने हुन्छ, एनिमेसन एड गर्नुपर्ने हुन्छ। सो यस्तो खालको देख्न सक्नुहुन्छ हजुरको आफ्नो भिडियो हजुरले बनाउनु भयो भने। सो गरिसकेपछि अब हामीले यहाँनिर एनिमेसन एड गर्नुपर्ने हुन्छ। ठ्याक्कै बिट अनुसार मिल्नेछ। स्किप नगरिकन होला, हेर्नु होला। फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला। गइसकेपछि यसरी स्क्रल गर्नु होला र यहाँ बोनस 1 भन्ने एनिमेसन खोज्नु होला, राइट गर्नु होला र यसरी सार्नु होला माथि गरेर। फेरि यसरी स्क्रल गर्नु होला, फेरि बोनस 1 मै क्लिक गर्नु होला। फर्स्ट फोटोलाई पनि बोनस 1, सेकेन्ड फोटोलाई पनि बोनस 1 एनिमेसन दिनु होला। फेरि एनिमेसन हाम्रो बोनस 1 नै रहेको छ। 3 नम्बर फोटोमा पनि 4 नम्बर फोटोमा पनि बोनस 1 नै रहेको छ। 5 मा पनि बोनस 1 नै रहेको छ र 6 मा पनि बोनस 1 नै रहेको छ। सो गरिसकेपछि राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ यसरी प्ले हुनेछ। प्ले गरेर देखाउँछु। यसरी एनिमेसन लाग्नेछ। सो गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरले चाहिँ ब्याकग्राउन्ड म्युजिक लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। कृपया यो भिडियो चाहिँ कम्प्लिट हेरेर स्टेप बाई स्टेप सिकेर जानु होला। सो त्यसको लागि चाहिँ एड अडियोमा क्लिक गर्नु होला। क्लिक गरेपछि एक्सट्र्याक्टमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि
मैले हजुरलाई ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। सो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो यहाँ देख्न सक्नुहुन्छ। अब हामीले सो माथि ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला हामी।